नमस्कार साथीहरु, आज म तपाईलाई चाहिँ तपाईको विन्डोज 11 अथवा विन्डोज 10 ल्यापटप छ भने कम्प्युटर छ भने त्यसको चाहिँ जुन टास्कबार छ, जुन त टास्कबार ट्रान्सपेरेन्ट भन्ने अप्सन त छ पर्सनलाइजेसनमा गएर हेर्दाखेरि, तर त्यहाँ हेर्ने भने क्लियरली फुल्ली ट्रान्सपेरेन्ट पाउन सक्नुहुन्न। त्यसकारणले त्यसको लागि केही नयाँ ट्रिक्सहरु लिएर आएको छु, तपाईले यहाँ हेर्न सक्नुहुन्छ। ट्रान्सपेरेन्ट इफेक्टमा मैले इनेबल गर्दा अहिले डिसेबल छ, डिसेबल गरेको छु मैले। अहिले डिसेबल भयो, हेर्नु ब्ल्याक डार्क आएको छ र यसलाई इनेबल गर्यो भने ट्रान्सपेरेन्ट त हुन्छ, तर केही कम हुने भएको कारणले यसलाई चाहिँ फुल्ली ट्रान्सपेरेन्ट कसरी गर्ने भन्ने कुरो देखाउन गएको छु। यो इनेबल भएपछि तपाईले थाहा पाउन सक्नुहुन्छ। यसको लागि तपाईले आफ्नो माइक्रोसफ्ट स्टोरको एकाउन्टमा गएर राख्न सक्नुहुन्छ। तपाईले यहाँ ट्रान्सल्युसन भन्ने सफ्टवेयर तपाईले इन्स्टल गरेपछि तपाईको डेस्कटप कम्प्युटरमा चाहिँ अटो ट्रान्सपेरेन्ट इफेक्ट आउनेछ र यसलाई स्टार्टअपमा कसरी राख्ने भन्ने कुरो पनि म तपाईलाई भिडियो मार्फत नै भन्दैछु। र तपाईले यो एप्लिकेसन इन्स्टल गरिसकेपछि तपाईले आफ्नो डेस्कटपको जुन टास्कबार छ त्यो चाहिँ ट्रान्सपेयर पाउन सक्नुहुनेछ। यहाँ हेर्न सक्नुहुन्छ मसित ट्रान्सल्युसेन्ट टिभी भन्ने सफ्टवेयर इन्स्टल भइसकेको छ। अब यो सफ्टवेयर म रन गर्दैछु र टास्कबारमा हेर्न सक्नुहुन्छ तपाईले कसरी ट्रान्सपेरेन्ट हुन्छ। हेर्नुस्, यहाँ क्लियरली मेरो ट्रान्सपेरेन्ट भएको छ। यो सबै एकदम क्लियर ट्रान्सपेरेन्ट भएको छ र यसलाई तपाईले रन गरिरहनु पर्ने छ। यसलाई स्टार्टअपमा राख्नको लागि एउटा प्रोग्राम रहेको छ, त्यो प्रोग्राम रन गराउन सक्नुहुन्छ। म अर्को भिडियोमा तपाईलाई यो एप्लिकेसनलाई कसरी स्टार्टअपमा अथवा कम्प्युटर तपाईको सुरु हुनसाथ ट्रान्सपेरेन्ट भएर इफेक्ट अप्लाई भएर तपाईकोलाई चाहिँ केही म्यानुअली एडिट गर्नै नपर्ने तरिकाले बनाउन सकिन्छ, त्यो भिडियो लिएर आउनेछु। यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला।